यो घटनालाई सार्वजनिक गर्ने पत्रकारलाई विभिन्न ठाउँबाट धम्काउने काम भएको छ भन्ने सुनेको छौँ। कुनै पनि नागरिकलाई, कुनै पनि पत्रकारलाई समाचार छापे बापत धम्काउने काम कहीँबाट भयो भने काङ्ग्रेसले त्यसको सशक्त प्रतिवाद गर्नेछ। नयाँ प्रवेश गर्नुहुने सबैलाई नेपाली काङ्ग्रेसमा स्वागत गर्छु। नेपाली काङ्ग्रेसमा बसेर क्रियाशील भएर काम गर्नुहोस्। अहिले आम नागरिकका बिचमा उठेर काम गर्नुपर्ने मैले लामो बोल्नु भ्याउने अवस्था भएन। म आउनु त अलिक ढिलो आएँ, हाम्रो तर्फ कार्यक्रम थियो, कार्यक्रम सकेर आउँदाखेरि फेरि मेरो आज काठमाडौँ फर्किनुपर्ने भावना लाग्यो। विराटनगरमा गएर ट्रेन भ्याउनु परेछ, त्यसै चाहिँ मैले पोखरीमा त बसेको कुरा राख्न चाहन्छु। अहिले सरकार जहाँसुकै भएको राजको जस्तो कि मेयर साहबले भन्नुभयो कि नगरपालिकामा काम गरेर दिएको छैन, विकास निर्माणको काम गरेर दिँदैन। उनको पक्षका मानिसहरू जितेको ठाउँमा जे गरे पनि पार्टीका मानिसहरू चुनाव जितेको ठाउँमा काम गर्न नदिने, जनताको चाहना अनुसारको काम गर्न नदिने, नदिनका लागि कर्मचारी प्रयोग गर्ने कि अरूलाई प्रयोग गर्ने कि जे बाटो हुन्छ त्यो उपयोग गर्ने, अनि त्यसरी जनताका बिचमा काङ्ग्रेसको स्थानीय तहको सरकारप्रति एउटा निराशा निर्माण गर्ने कोसिसमा लागेका छ। त्यो हामी गर्न दिँदैनौँ। हामी हाम्रो नेतृत्वमा रहेका सबै स्थानीय तहको सरकारले काम गर्ने कुरामा जहाँ जहाँ बाधा व्यवधानहरू आउँछ त्यो बाधा व्यवधान हामी दह्रो साथ लडेर यसलाई परास्त गर्छौँ। त्यसैले पनि यस महिनाको राष्ट्रिय जागरण, तेस्रो चरणको राष्ट्रिय जागरण अभियान 753 नगरपालिका र गाउँपालिकामा सञ्चालन हुनेछ। यसकारण कि गाउँपालिका नगरपालिकामा साथीहरूसँग भेटघाट होस्, यसकारण गाउँपालिका नगरपालिकामा यो कम्युनिस्ट सरकारसँग निराश भएका थुप्रै मानिसहरू पार्टी प्रवेश गर्न खोज्नु भएको छ, उहाँहरूलाई पार्टीमा प्रवेश गराउन सकियोस्। यसकारण कि जहाँ जहाँ हाम्रो पार्टीको साथीहरूलाई काम गर्न दिएका छन् त्यहाँ सशक्त प्रतिवाद, पार्टीको केन्द्रीय तहमा प्रतिवाद गरेर त्यहाँ काम गर्न सक्ने वातावरण निर्माण गर्न सकौँ। जहाँ कम्युनिस्टको सरकारले काम गरेका छैन त्यहाँ विपक्षीका रूपमा सशक्त बलियो भूमिका खेल्न सक्ने गरी उभ्याउँछ, त्यसको उद्देश्य ल्याउँ हामीहरू राष्ट्रिय जागरणको अभियान सञ्चालन गरेको छौँ। अहिले तपाईँहरूले श्रृङ्खलाबद्ध रूपमा सरकारको आक्रमणका घटनाहरू सुन्नुभएको छ। पछिल्लो चरणमा ममाथि नै आक्रमण भयो, पुरानो माओवादी शैलीमा अनि कम्युनिस्ट पार्टी एमालेको सङ्गठन माओवादीको शैलीबाट आक्रमण भयो। हामीहरू जाने बाटोभरि रुखहरू फालेर बाटो बन्द गरे र अरूतर्फ जनताहरू जुन कार्यक्रममा आउनु थाल्नु भएको थियो कार्यक्रममा यस्तो गाउँ गाउँपालिका कि जहाँ एउटा गाँसेस पनि अर्को पार्टीको जितेका छैन, सबै जनता नेपाली काङ्ग्रेसको पक्षमा छ, एउटा पद अर्को मान्छेले जितेका छैन, त्यस्तो गाउँपालिकामा सर्वसम्मत भएको निर्णय अनुसार भवनको शिलान्यास गर्न म गइरहेको थिएँ, बाटोभरि रुख ढालेर जान नदिने, मैले भने जसरी पनि जाने हो, जनताको बिचमा जानलाई कसैले रोक्दैन। स्थानीय तहमा 100% भएको सरकारलाई ओली सरकारले मान्दैन भने ओली सरकारलाई केन्द्रमा हामीले मान्नुपर्ने के जरुरत छ? हामी स्थानीय तहको सरकार, प्रदेशको सरकारलाई मान्ने, त्यसलाई प्रभावकारी काम गराउने र संहिताको भावबाट काम गर्ने बाटोमा यस सरकारलाई हामी भ्याउँछौँ, त्योभन्दा अर्को बाटोमा जानु दिँदैनौँ। 3 जति रुख ढालेको ठाउँलाई पन्छाएर अनि 14 ठाउँमा पुग्यौँ। माथि सबभन्दा बाटो पनि अलिक उकालो जस्तो त्यहाँ माथि बसेर अनि ढुङ्गा र बियरका बटलहरूले हामी लानु थालेन। मैले भने पछाडि फर्केर जाने कुरा छैन भने साथीहरूलाई भने सुरुमा हामी केही पनि छैन, खासै तयारी गरेका छैनौँ, जहाँ जाने हो त्यही ठाउँमा साथीहरू हुनुहुन्छ, हामी त जाने मात्रै हो भने, तर उनीहरू त्यसरी आएपछि आक्रमण गर्न आएपछि मैले भने लड्ने अगाडि ढाडमा गोली खाने होइन, खाए छातीमा गोली खाने अगाडि बढ्ने भनेर त्यहाँ 3 बहस भयो। त्यो घटना भएको 1 पछाडिको भिडियो र तस्विरहरू त तपाईँहरू पनि देख्नुभयो होला। पहिलो आधी घन्टा एउटा आउँछ के टाउकोमा हान्छु भनेर खाबु बोकेर आएछ, अर्को आउँछ के बियरको बटले हान्छु भनेर, मैले भने हानेर देखाऊ के हुन्छ, हानेर देखाऊ के हुन्छ,
आधी घंटा त्यसरी हो त्यसले अर्को आधी घंटा बस भयो किन जान दिँदैन भनेर हुँदाहुँदा तिन घन्टासम्ममा हाम्रो साथीहरू सबैतिरबाट जम्मा भएर आउनु सबैतिरबाट यस्तो गाउँ पालिका साथीहरू आएपछि उनीहरू 1-1.5 सय मान्छेको अगाडि 8-9 सय मान्छे आए हाम्रो जम्मा भइसकेपछि उनीहरूलाई के गर्न सक्ने हिम्मत गरेर भाग्ने बाहेक केही थिएन त्यहाँ उभियो पनि एउटा कारण कि जनता उनको पक्षमा छैन जिल्लाका नेताहरू गएका थिए प्रहरी प्रशासनको आडमा बुझाएको थिएँ मैले गृहमन्त्रीको कार्यालयलाई पहिले खबर गराएको थिएँ यो हुँदैछ मान्छेको हिँडुल गर्ने स्वतन्त्रता जोगाउने रक्षा गर्ने काम सरकारको संस्कार सरकारले यसकारण निर्माण हुन्छ कि सरकारले नागरिकलाई सुरक्षा दिने हो नागरिकलाई हिँडुल गर्न दिने हो त्यो गर्न नदिने बोल्न नदिने बाटोमा सरकार आफै गुन्डा पारेर बुझाएको छ गृह मन्त्रालय आज अपराधी मानसिकताबाट चढाएको छ गृहको प्रशासन अपराधी मनोवृत्तिबाट चढाएको छ यसरी हामी चल्न दिँदैनौँ केपी ओलीको जुन तहको समर्थन हिजो थियो होला आज त्यो समर्थन छैन आम जनता निराश छ हिजो ठुल्ठुला कुरा गरेर ठगेर जनतालाई झुक्क्याएर चुनाव जिते काम गर्न नसकेपछि चरम निवास निराशा आज व्याप्त छ त्यो चरम निराशाका कारण आज जनतासँग आत्तिएर तर्सिएर सामाजिक सञ्जाल बन्द गर्ने सञ्चार माध्यमलाई बन्द गर्ने संवैधानिक निकायहरूलाई रोक लगाउने नागरिक समाजलाई बोल्न नदिने अनि अरू राजनीतिक पार्टीको गतिविधि गर्न नदिने बाटोमा छ गर्न नसकेर निराश भएर निराश भएर हताश मनस्थितिमा आक्रमण गर्न थालेको छ म माथि मात्रै आक्रमण होइन व्यक्तिमाथिको आक्रमण होइन मभन्दा अगाडि हाम्रोभन्दा फरक फरक विचारका मानिस हुन् हामी उनको सिद्धान्तमा छैनौँ तर ज्ञानेन्द्र शाहीमाथि सरकारले आक्रमण गर्न पाउँदैन कुनै पनि नागरिकमाथि सरकारलाई आक्रमण गर्ने अधिकार छ हाम्रोभन्दा फरक ठाउँमा उभिए पत्रकार हुन् उनको आफ्नो आफ्नो विचार छ रवि लामिछानेमाथि आक्रमण गरेर त्यो मात्रै होइन त्योभन्दा अगाडि एउटा अवोध बालक क्या जबरजस्ती त्यो ढुङ्गा इत्यादिको कारोबार गर्ने ठाउँमा ठुलो आडरमा मरे डुबेर किन यसरी मरे क्षतिपूर्ति पाउनु खोजेको छ परिवार दुःखमा छ जनताले प्रदर्शन गर्दा जनतामाथि बोली हाल्ने जनतालाई मार सरकार हाम्रोभन्दा फरक विचार छ विप्लव छन् विप्लवलाई हामी हिजो माओवादीले हामीले शान्ति अहिंसा र लोकतन्त्रको मूलधार बनेर गिरिजा प्रसाद कोइराला दुःख गरेर प्रचण्डलाई हतियार छोड्न लगाएर शान्तिको बाटो ल्याउनु भयो हामी विप्लवलाई पनि शान्तिको बाटो ल्याउन चाहन्छौँ हामी विप्लवलाई लोकतन्त्रको बाटोमा लिएर आउन चाहन्छौँ विप्लवको बाटो हाम्रो लागि स्वीकार छैन तर विप्लवका मान्छेलाई मारेर सरकारले शान्ति स्थापना गर्न सक्दैन हिजोको अनुभव थिए माओवादीलाई शान्तिमा गिरिजा प्रसाद कोइरालाले 12 बजे समझदारी गरेर लिएर आउनु हो आज हामी कुनै पनि हिंसा भोग्यो जमातलाई शान्तिको पक्षमा लोकतन्त्रको पक्षमा संविधानको पक्षमा लिएर आउन चाहन्छौँ त्यसका लागि राजनीतिक दलहरूका बिच एउटा बलियो आधार बन्नुपर्छ त्यो संविधानको विरोधमा उनीहरूलाई आज सरकारले मलजल पुऱ्याएको छ भन्छ संविधानलाई दायाँ उग्र दक्षिणपन्थी र उग्र वामपन्थीबाट खतरा छ उग्र दक्षिणपन्थी र वामपन्थी यसकारण गराउँदैछन् कि जनतामा निराशा छ यसकारण गराउँदैछन् कि जनतामा निराशा छ सरकार थप निराशा दिँदैछ सरकार झन् जनतामाथि आक्रमण गर्दैछ त्यसैले आजको दिनमा काहीँबाट लोकतन्त्र र संविधानलाई खतरा छ भने सबैभन्दा ठुलो यो सरकारको अपराधी मानसिकताबाट छ यो सरकारको अधिनायकवादी शैलीबाट छ त्यसैले आजको दिनमा काङ्ग्रेसले सशक्त रूपमा जनताको बिचमा काम गर्नुपर्छ यिनको प्रयत्न हुनेछ काङ्ग्रेसलाई तृणमूलमा काम गरेर नदिने यिनको प्रयत्न हुन्छ जनताको बिचमा काङ्ग्रेसलाई जान नदिने तर हामी कुनै पनि हालतमा एउटा नागरिक हतियार नबोकेको विवेक बोकेको जनताको समर्थन बोकेको एउटा पार्टीको मान्छेका रूपमा कार्यकर्ताको रूपमा हामी नागरिक अवज्ञाको आन्दोलन गर्छौँ यो सरकारले संविधान मानेन नागरिकको अभिव्यक्तिको स्वतन्त्रता नागरिकको वाक र प्रकाशन स्वतन्त्रता निष्प्रक्रिया हिन्दुल आवत जावत गर्ने स्वतन्त्रता पत्रकार पूर्ण प्रेस स्वतन्त्रता यी रक्षा नहुने भने विधिको शासन नहुने भने अदालत निष्पक्ष नरहने हो भने संविधान नमान्ने सरकारलाई हामीले 5 वर्ष कुर्न पर्दैन हामी त कुरौँला जनताले कुर्ने छैन संविधानको मूल पहिलो काम के हो भन्दा संविधानले देखाएको बाटो भने जनताको अधिकार हो त्यो अधिकारलाई प्रयोग गरेर सरकार निर्माण हुन्छ सरकारले लोकतन्त्रको बाटो समातिराख्यो संविधानको बाटो समात्यो जनताका हक अधिकारको सम्मान गर्यो मानव अधिकारको सम्मान गर्यो भने
हामी 3.5 वर्षसम्म सशक्त र रचनात्मक प्रतिपक्षको रूपमा काम गर्नेछौँ। हामी काङ्ग्रेसका साथीहरूलाई भन्छु, आउने 3.5 वर्ष हामी सशक्त रूपमा प्रतिपक्षमा काम गरौँ। जति प्रतिपक्षमा काम गर्छौँ, हिजोका कमी कमजोरीहरू हामीले आफै पनि देख्न थाल्छौँ। हामी आफैले आफ्नो कमी कमजोरी छम्म्याउँदै गएपछि जनताका बिचमा अझ तागत भएर काम गर्न सक्छौँ। हाम्रो पार्टीलाई अलिकति अलिअलि धार लाउनु पर्नेछ, अलिकति चम्काउनु पर्नेछ। हाम्रो पार्टीलाई चम्काउने धार लाउने अवसर पनि हो 3.5 वर्ष। 3.5 वर्ष हाम्रो सत्तामा आएका छैन, 3.5 वर्ष हामी कुनै पनि हालत सत्तातर्फ हेर्दैनौँ। तर संविधानको विपरीत काम हो, लोकतन्त्र जोखिममा पर्यो, संविधान जोखिममा पर्यो भने जनताले कुरेर बस्दैन। ओली सरकारलाई चेतावनी दिन चाहन्छु, यस पार्टीको दुइटै अध्यक्षलाई चेतावनी दिन चाहन्छु, ओलीलाई पनि प्रचण्डलाई पनि। प्रचण्डजी, तपाईँलाई हिजो शान्तिको बाटोमा गिटा प्रसाद कोइराला ल्याउनु भयो, लोकतन्त्रको बाटोमा लिएर आउनु भयो। जनतामाथि अरू पार्टीका मानिसहरूमाथि आक्रमण गर्नलाई लिएर आएको होइन, पत्रकारमाथि आक्रमण गर्नलाई होइन, फरक विचार बोक्नेहरूका लागि आक्रमण गर्नका लागि माओवादीले नयाँ ठाउँ बनाएको होइन। संविधानको बाटोमा हिँड्नुहुन्छ, 3.5 वर्ष शासन गर्नुहोस्, हामी प्रतिपक्षमा बस्छौँ। संविधानलाई जोखिममा पुर्याउनुहुन्छ, जनताले प्रतिवाद गर्नेछ। त्यसैले म पार्टीका साथीहरूसँग आज विजयादशमीको यो बेलामा म अनुरोध गर्छु, विजयाको जस्तै दृढ सङ्कल्प मनमा लिनुहोस्। हिंसाको बाटोबाट होइन, नागरिक अवज्ञाको बाटोबाट यो सरकारलाई कुनै पनि हालतमा संविधानलाई बिगार्न दिँदैनौँ, लोकतन्त्रलाई बिगार्न दिँदैनौँ। यो सरकार गणतन्त्र विरोधी छ। हिजोका राजाहरूको ठाउँमा अर्को महारानी सृजना गर्न चाहन्छ। आज जसरी राष्ट्रपतिलाई सरकारले सञ्चालन गरेका छ, हिजोका राजाका ठाउँमा, हिजोको दरबारको ठाउँमा अर्को नयाँ दरबार सृजना गरिँदैछ। त्यसरी लोकतन्त्र बलियो हुँदैन, लोकतन्त्रको उपहास गर्दैछ, जनताको विवेकको उपहास गर्दैछ, संघीयताको उपहास गर्दैछ। अघि नै मेयरले भन्नुभयो, स्थानीय तहको हक अधिकारलाई कटौती गरेर संघीयताको उपहास गरेर, लोकतन्त्रमाथि आक्रमण गरेर, गणतन्त्रको उपहास गरेर, समावेशी राजनीतिलाई बल नपुर्याएर यो सरकार टिक्न सक्दैन, जनताले सहँदैन। काङ्ग्रेस सहला, काङ्ग्रेस आफ्नो पार्टीलाई अझ बलियो बनाउने, जनताका माझमा प्रिय बनाउने काममा लाग्छ। तर संविधानलाई मैले फेरि दोहोऱ्याएर भन्छु, जोखिम कहीँबाट आयो, लोकतन्त्रलाई जोखिम आयो र शान्तिको बाटो कहीँबाट भाडिन थाल्यो भने काङ्ग्रेस नागरिक अवज्ञाको आन्दोलनको नेतृत्व गर्छ, त्यो बेला यो सरकारलाई हामीले कुट्नु पर्दैन। मौलिक हक अधिकार महत्त्वपूर्ण हो, मौलिक हक अधिकार भन्दा ठुलो कुरा संविधानमा केही छैन। नागरिकको हक जुन दिन असुरक्षित हुन्छ, त्यो दिन सरकारलाई बस्ने अधिकार बाँकी रहँदैन। लोकतन्त्र भनेको जनतासँग सरकार डराउने हो, जनताप्रति सरकार उत्तरदायी हुने हो, सरकारसँग जनता डराउने व्यवस्था होइन। हिजो राणाको बेलामा थियो होला सरकारसँग जनता डराउने व्यवस्था, हिजोको पञ्चायतमा थियो होला सरकारसँग जनता डराउने व्यवस्था, माओवादीले हिजो खोजेका थियो होला सरकारसँग जनता लडाउने व्यवस्था लिएर आउनका लागि। तर आज हामीले यिनलाई लिएर आएको संविधानको बाटो, लोकतन्त्रको बाटो, संहिताको बाटो, गणतन्त्रको बाटो, समावेशी राजनीतिको बाटो, जनतासँग डराउने सरकार बनाउने बाटो, जनताको अधिकारवादी आक्रमण गर्ने सरकारलाई हामी सहेर बस्दैनौँ। फेरि भन्न चाहन्छु, सशक्त प्रतिपक्ष भूमिका गर्छौँ, रचनात्मक प्रतिपक्षको अधिकार सुरक्षित भएन भने जनताका बिचमा उभिएर नागरिक अवज्ञा आन्दोलन गर्छौँ। विजय भवानीले एक तागत हामी सबैलाई दिउँ, त्यही शुभकामना व्यक्त गर्दछु। धन्यवाद।